नमस्कार, तपाईँलाई डिके नेपालको चर्चा परिचर्चामा स्वागत छ। डिके नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछौँ। र आजको चर्चा परिचर्चामा हामीले लिएर आएका छौँ पूर्व राजा ज्ञानेन्द्रको बारेमा। ज्ञानेन्द्रको बारेमा धेरै चर्चाहरू हामीले सुनि नै रहेका छौँ समाचारहरूमा यत्रतत्र, र अहिले सुदूरपश्चिम र चाहिँ मध्यमाञ्चलको विशेष भ्रमणमा निस्केका राजा को बारेमा विभिन्न हल्लाहरू बजारमा हामीले सुन्दै आइरहेका छौँ। र यसै क्रममा हिमानी शाहलाई पनि केही जिम्मेवारीहरू दिएका कुराहरू पनि समाचारहरूमा हामीले सुन्दै आइरहेका छौँ। तर आज हामीले पूर्व राजा ज्ञानेन्द्रको बारेमा केही कुराहरू गर्न गइरहेका छौँ। पूर्व राजालाई माघ 7 गतेको सायद जुरेकै हो त भन्ने एउटा प्रश्नवाचक चिन्ह सबैको मनमा खडा भइरहेको छ। राजनीतिक पछिल्लो राजनैतिक घटनाक्रमबारे कसरी मूल्याङ्कन गर्नुभएको छ समग्र रूपमा? यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि, एउटा जिम्मेवार नागरिकको हैसियतले मलाई चिन्ता र चासो हुनु स्वाभाविक। अहिले परिस्थिति कस्तो छ भनेदेखि, दुबोको माला छ, गोदावरी फुलको माला, मखमली फुलको मालाको महत्त्व नबुझ्छ, तर कागजको फुलको सुवास खोज्छ। त्यो परिस्थितिमा हामी हिँडिराखेका जस्तो लाग्छ। नेतृत्व नभए जस्तो देखिएको छ, त्यसैले अब समय आए जस्तो लाग्छ। रहेको छ राजनीतिक दलहरू संविधान सभाबाट जारी गरिएको संविधानलाई कार्यान्वयन गर्न अन्तिम चरणमा पुगेका मात्र नभई आपसमा भिडन्तको अवस्थामा समेत पुगेको अहिलेको अवस्था छ। यस्तो अवस्थाले लोकतन्त्र, धर्मनिरपेक्षता र समावेशित जस्ता राजनीतिक सामाजिक परिवर्तनका प्रयासहरू असफल हुने देखिएको सर्वत्र छर्लङ्ग छ। एकातर्फ यस्ता असफलताका सङ्केतले राजनीतिक दलका नेताहरूको अकर्मण्यतालाई पुष्टि गरिरहेको छ भने नेतृत्व नभए जस्तो देखिएको छ, त्यसैले अब समय आए जस्तो लाग्छ मलाई। जिम्मेवारी लिनु र नेतृत्व दिनु म तयार छु, तर सबै जनताको इच्छा हुनुपर्छ। एकातर्फ यस्ता असफलताका सङ्केतले राजनीतिक दलका नेताहरूको अकर्मण्यतालाई पुष्टि गरिरहेको छ भने गणतन्त्र घोषणापछि गरिएका सामान्य नागरिकका रूपमा जीवन निर्वाह गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा जनभिड भने सडकमा उत्रिन थालिसकेको छ। सुदूर र मध्यपश्चिम क्षेत्रका केही जिल्लाहरूमा पूर्व राजा ज्ञानेन्द्रले भ्रमण गर्ने क्रममा जनस्तरबाट उनको भव्य स्वागत भएको देखियो। ज्ञानेन्द्र जता जान्छन् उतै उनको जय जयकार भएको देखिँदा राजनीतिक दलहरूमा संविधान कार्यान्वयनको अन्तिम मिति माघ 7 गते नजिक आइरहेको तर्फ सचेत भएको भने पाइएन। माघ 7 गतेभित्र नयाँ संविधानको कार्यान्वयनका क्रममा भइरहेका सबै प्रयासहरू सम्पन्न भइसक्नुपर्ने अवस्था देखिएको छ, तर त्यो अवस्थातर्फ कुनै पनि दलहरूको ध्यान आकर्षण भएको भने देखिँदैन। माघ 7 गतेभित्र संविधान कार्यान्वयन सम्पन्न नभएमा देश संवैधानिक सङ्कटमा जाने निश्चित छ। राष्ट्रिय सभाको निर्वाचन नभएसम्म संविधान कार्यान्वयन भएको मान्न सकिने छैन। यो स्थितिले संविधान सभाबाट जारी भएको संविधान असफल हुने र मुलुक संवैधानिक सङ्कटमा झाकिने दिन नजिक आइरहेको पुष्टि हुन्छ। माघ 7 गते नजिकै गर्दा अनेक थरीका हल्ला पनि चल्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र सोही दिन अर्थात् माघ 7 गतेकै दिन नारायणीटीमा प्रवेश गराउने हल्ला पनि व्यापक चलाइएको छ। पूर्व राजा ज्ञानेन्द्रले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई पुस 14 गते लखनऊमै पुगेर भेट गरेको दृश्य विशेष महत्त्वका साथ सञ्चार माध्यमहरूमा प्रकाशित र प्रसारित पनि भएका छन्।
तस्बिरसँगै भेटवार्ताको समाचारले पनि सञ्चार माध्यमहरूमा महत्त्व पाउनुका साथै पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नुभन्दा पहिले मुख्यमन्त्री योगीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत भेट गरेको समाचार प्रचारमा ल्याइएको छ। नेपालको राजनीतिक अन्यलतासँगै संविधान कार्यान्वयन असफलतातर्फ गइरहेका बेला पूर्व राजावादीहरू पनि सङ्गठित बन्ने क्रम सुरु भइरहेको हामीले देख्न सकिन्छ र सामाजिक सञ्जालमा पनि पूर्व राजा ज्ञानेन्द्रको आमन्त्रणका लागि व्यापक रूपमा चर्चा परिचर्चाहरू भइरहेको हामीले देख्न सकिन्छ र आजको चर्चा परिचर्चामा हामीले विशेष विषय यो सामग्री तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नु भने नभुल्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला मन परेको खण्डमा सेयर पनि गर्नुहोला भन्न चाहन्छु। आजको चर्चा परिचर्चाबाट म बिदा हुन चाहन्छु। डिके नेपाल।